दिदी बहिनी अब गीत सङ्गीतको साथी भन्दा पनि अब हामी भेगी हिसाबले पनि हामी एकदमै नजिकैको हैन बहिनी उता बनकटाको हामी यता खाल्टीको अनि त्यसले गर्दाखेरि पनि अब अहिलेको बसाइको काठमाडौँमा हामी भनौँ न एकै ठाउँमा छौँ हैन फाटिसक्यो होला दिदीको आफ्नै लय शब्दमा रहेको गीत मलाई एकदमै मन पर्ने. दिदीको अगाडि फर्स्ट टाइम गाइरहेको छु, एकदम डर लागिरहेको छ. छैन दुःख बाँड्दै रोको. पहिला चाहिँ रेकर्डहरू कस्तो हुन्थ्यो भने सबै अब कलाकारहरू भइन्थ्यो कि होइन, बजाउने गाउने त्यस्तै. अब अहिले चाहिँ लाइभ गरीमा हामी पाउँछौँ त्यही हो. अनेस्टली भन्नुपर्दा चाहिँ दिदी र दिदीसँग चाहिँ मेरो सानैदेखि एउटा लगाव, दिदीको नामसँग दिदीको कामसँग त्यो लगाव चाहिँ मेरो थियो होइन. अहिले चाहिँ हामी दिदी बहिनी भएर होस् अथवा साथी जस्तै भएर होस् धेरै कुराहरू सेयर हुन्छ. त्यो हुँदाखेरि दिदीहरूको जस्तो अनुभव त मलाई छैन होइन, त्यति धेरै त्यो लाइभ उसदेखिको अनुभव त छैन. तर मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा. सुन्तला चाहिँ एकदमै हुन्छ कि, म अरू बेलामा त म आउँदिनँ खासै होइन. यतिखेर चाहिँ जे होस् 8-9 महिना भयो अब यो कोरोनाले गर्दाखेरि आउन पाएको थिएन. नमस्ते अनि हार्दिक स्वागत छ लेग्बेसी टिभी अनि न्युज ग्यालेरी नेपाल हेरिरहनु भएको छ. म छु बलबीर चलाउने. भने आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ, अनि त्यसै गरी उदाउँदै गरेकी एकजना चम्किलो तारा भीम गुरुङ हुनुहुन्छ. स्वागत छ. धन्यवाद भाइ. धन्यवाद. अनि के छ, सन्चै हुनुहुन्छ? हजुर एकदम आराम छु. म पनि एकदमै आराम छु. आज गुरुङ ड्रेसमा चिटिक्क पर्नु भएको छ दुवैजना दिदी बहिनी. आज के विशेष केही हो त्यस्तो? आज चाहिँ स्पेसल्ली हामी अलिकति फरक ठाउँ भनौँ न, अब मेरो जन्मस्थान होइन, मेरो जन्मघर स्याङ्जा जिल्ला एलादी गाविस वार्ड नम्बर 4, हाल ग्वालिङ नगरपालिका वार्ड नम्बर 4 चाहिँ मेरो प्यारो भाइ राजु गुरुङ र मैले एउटा सालेजो चाहिँ गाएको छु होइन. यसै गरी भीम गुरुङ बहिनी पनि हुनुहुन्छ. हामी दुई बहिनीको स्वर अनि भाइको सालेजो गीत त्यसको चाहिँ हामी सुटिङ गर्दैछौँ यतिखेर चाहिँ. त्यसको लागि चाहिँ हामी जे होस् अब लिपसिङ दिनको लागि चाहिँ हामी तयारी अवस्थामा. दिदी अहिले त मेला महोत्सवहरू पनि कोरोनाले गर्दाखेरि सबै बन्द छ, के कसरी दिनहरू बिताइरहनु भएको छ? अब यतिखेर त अब काठमाडौँमा हुँदाखेरि चाहिँ अब स्टुडियोहरूमा जाने होइन, त्यस पछाडि अब रेकर्डहरू गर्ने लाइभ दोहोरीहरू जे होस् अब स्टुडियोको कामहरू त भइरहेको छ, त्यही प्रोग्रामहरू मात्रै नभएको होइ. त गाउँ फर्किनु भएको टन्नै भयो. हजुर म त दसैँभन्दा अगाडि गाउँ आएको, अब बिस्तारै यता आइरहेको छु. अब चाहिँ काठमाडौँ जानु पर्ला. अब एकैपटक बाजा बजाएर जाने होइन होइन, त्यस्तो त होइन, त्यस्तो सोच त भइसकेको छैन. मङ्सिर पनि गइसक्यो, पुस लगाइसक्यो, अब चाहिँ त्यस्तो छैन. अब चाहिँ काठमाडौँ जानुपर्छ भन्ने लागिरहेछ. लोसार पनि नजिक नजिकै आउँदैछ. हजुर लोसार आउँदैछ, अब हामी पनि लोसारको लागि तयारी अवस्थामा छौँ. दिदीको पछिल्लो समयमा रेकर्डिङ भएको गीत हामी सुटिङमै छौँ यति बेला है. त्योभन्दा अलि मेरो भर्खरै मात्र 6 महिना गीत चाहिँ अञ्जित पोखरेल भाइ र मेरो सहकारीमा एउटा गीत चाहिँ आइरहेको छ होइन. जे होस् अब गीत त लन्च भइरहेको छ, म यतातिर चाहिँ अब स्याङ्जा आएर बसिरहेको छु, तर धेरै बसाइ त छैन, फर्किहाल्छौँ. तपाईँको जन्मगाउँ आइयो, रमाइलो, एकदमै रमाइलो लाग्यो हामीलाई पनि. रमाइलो अब मलाई त एकदमै रमाइलो लाग्छ, किन भन्दाखेरि अब सबैभन्दा पहिला त आफू जन्मेको ठाउँ भयो होइन, आफ्नो अब भनौँ न बच्चादेखि खेलेको जन्मेको यहीँ भएको हुनाले मलाई एकदम राम्रो लाग्छ पनि. त्योभन्दा पनि अब यो पछिल्लो समयमा भनौँ न, अब योभन्दा 6-7 वर्ष अगाडिदेखि चाहिँ यहाँ जति पनि अब बुवा आमाहरू हुनुहुन्छ होइन,
अब सुन्तला खेती चाहिँ एकदमै लगाउनुहुन्छ, सुन्तला चाहिँ एकदमै हुन्छ के। म अरू बेलामा त म आउँदिनँ खासै होइन, यतिखेर चाहिँ जो 8-9 महिना भयो अब यो कोरोनाले गर्दाखेरि आउन पाएको थिएन, र योभन्दा अगाडि मेरो कान्छी बहिनीको भे थियो त्यसमा आएँ, र यतिखेर चाहिँ अब सुटिङको लागि भनेर फेरि एक हप्ता पछाडि फेरि आउँदैछु, तर एकदमै रमाइलो लाग्छ, राम्रो छ। अब सुटिङ पश्चात लगतै फर्किनुहुन्छ? हजुर, सुटिङ सकिने बित्तिकै फर्किन्छ। त्यसपछिको तयारीहरू? त्यस पछाडिको तयारीहरू अब यो नजिकै अब ल्होसार पनि आइरहेको छ होइन, अब ल्होसारको प्रोग्रामहरू छ मेरो केही, अब बिस्तारै बिस्तारै अब कार्यक्रमहरू आइरहेको छ। त्यस पछाडि लाइभ दोरी चाहिँ भनौँ न रेकर्ड अब गर्ने जारी नै छ होइन, केही कामहरू पेन्डिङ छ। यो लाइभ त अब हिजोदेखि चलिआएको नै हो होइन, तर अब रेकर्डिङहरू पहिला लाइभ हुन्थ्यो, अहिले त्यस्तो छैन, तर अहिले पछिल्लो समयमा फेरि अब लाइभ दोहोरीहरू चाहिँ अब टन्नै भइरहेको छ होइन। अब जे होस् मैले पनि अब गाइरहेछौँ होइन, अब गाउने अवसरहरू मिलिरहेको छ, अब एकदम खुसी लागेको छ। अब जे भए पनि हिजोको दिनमा एउटा चाहिँ अझ त्योभन्दा पनि अब पहिला चाहिँ रेकर्डहरू कस्तो हुन्थ्यो, सबै अब कलाकारहरू भइन्थ्यो कि होइन, बजाउने गाउने, त्यस्तै अब अहिले चाहिँ लाइभ दोहोरीमा हामी पाउँछौँ, त्यही हो। अनि भीमु गुरुङजीलाई सोध्छु म, अब एउटा वरिष्ठ गायिकासँग जोडिएर गीतहरू गीत सङ्गीतमा निरन्तर सहकार्य गरि नै रहनु भएको छ, योभन्दा पहिला पनि धेरै गीतहरूमा सहकार्य गरेको हामीले सुनि नै रहेको होइन र त्यस्तो रेकर्डिङमै पहिलो चाहिँ होइन। अनेस्टली भन्नुपर्दा चाहिँ दिदी र दिदीसँग चाहिँ मेरो सानैदेखि एउटा लगाव, दिदीको नामसँग दिदीको कामसँग त्यो लगाव चाहिँ मेरो थियो होइन। अहिले चाहिँ हामी दिदी बहिनी भएर होस् अथवा साथी जस्तै भएर होस् धेरै कुराहरू सेयर हुन्छ, त्यो हुँदाखेरि दिदीहरूको जस्तो अनुभव त मलाई छैन होइन, त्यति धेरै त्यो लाइभ उसदेखिको अनुभव त छैन, तर मलाई दिदीसँग पहिलो सहकार्य हो यो अडियोको लागि चाहिँ रेकर्डिङमा चाहिँ, तर हामी स्टेज सेयरहरू चाहिँ धेरै गरिरहेको छौँ, धेरै नै सहकार्य गरिरहेको छौँ दिदीसँग, अनि एकदमै खुसी लाग्छ मलाई। त्योभन्दा पनि हामीमा छुट्टै खालको आत्मीयता छ क्या दिदी र ममा, त्यो चाहिँ एकदमै त्यो सेयर चाहिँ एकदमै त्यो यो काममा भन्दा पनि यो खालको दिदीकै अगाडि हामी दिदीको एउटा पुरानो भाका सुन्छौँ। दिदीकै अगाडि त अब मैले कहाँ होइन, कहाँ जुनको अगाडि के भन्छ त्यो भन्दा पनि दिदीले सम्मान गर्छ मलाई। एउटा दिदीकै गीत सुनेर म यहाँसम्म आएको भन्न पनि रुचाउँछु म, किनभने मलाई अत्यन्तै मनपर्छ दिदीको गीतहरू। अहिले अझ यति नजिक भएर त्यस्तो उस हुँदैन होइन, तर पहिला चाहिँ एकदमै क्यासेटहरू अनि पोस्टरहरू भित्तामा टाँसेर होइन त्यो खालको उस लगाव थियो। सो दिदीको गाडी थोरै माइन्ड नगर्नु है, बिग्रियो भने माइन्ड गर्ने माइन्ड हुँदैन। मलाई एकदमै मनपर्ने फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। एकदमै मनपर्छ अनि दिदीको अगाडि धन्यवाद। दिदीको आफ्नै लय शब्दमा रहेको गीत मलाई एकदमै मन पर्ने, दिदीको अगाडि फर्स्ट टाइम गाइरहेको छु, एकदम डर लागिरहेको छ। यो गीतको विषयमा थोरै दिदीलाई म सोध्छु, दिदीले आफैले शब्द सिर्जना लय सिर्जना गर्नुभएको थियो? हजुर भाइ, यो गीत लेख्ने बेला कति उमेरको हुनुहुन्थ्यो? होइन, उमेर भन्दा पनि यो धेरै भएको छैन, यो 6-7 वर्ष अगाडि होला सायद, त्यति पनि भएन क्या हो होइन, यो 30 बेलामा निकालेको मैले। अनि एउटा चाहिँ अब म काठमाडौँ हुने आमा गाउँमा हुने होइन, अब भनौँ न धेरै छोरीहरू अब कोही विदेश कोही के हुन्छ नि त, सम्पूर्ण नेपाली नारीको हजुर, अनि त्यस पछाडि मैले कस्तो हुने रहेछ अब भनेर चाहिँ गीत लेखेको थिएँ, बनाएको थिएँ, सबैजनाले मन पराइदिनु भयो होइन, अब मलाई पनि एकदम मनपर्छ।
प्राय ठाउँहरुमा चाहिँ मैले प्रोग्रामहरुमा गाइराको पनि हुन्छु अब इन्टरभ्यूहरुमा गाइराको हुन्छु त्यही हो एकदम खुशी लाग्छ अब भीम बहिनी अब हामी नजिकैको हो अब बहिनीले भनि सक्नु भयो अघि नै एउटा हामीमा छुट्टै खालको एउटा आत्मीयता छ हैन अब दिदी बहिनी अब गीत संगीतको साथी भन्दा पनि अब हामी भेगिए हिसाबले पनि हामी एकदमै नजिकैको हैन बहिनी उता बनकटाको हामी यता खाल्टीको अनि त्यसले गर्दाखेरि पनि अब अहिलेको बसाइ काठमाडौँमा हामी भनौँ न एकै ठाउँमा छौँ हैन काठमाडौँमा कार्यक्रमहरू हुँदाखेरि हामी जस धेरै कार्यक्रम लकडाउन अगाडि चाहिँ हामी धेरै कार्यक्रमहरूमा चाहिँ सँगसँगै हुन्थ्यौँ बहिनी र म अब अहिले यतिखेर त अब कार्यक्रमहरू बिस्तारै बिस्तारै आउँदैछ अब त्यही हो अनि एउटा दिदीको राधा गीत सुन्छौँ हामी सुनाउँछौँ हामी सुन्छौँ अनि हाम्रो दर्शकहरूलाई पनि सुनाउँछौँ राधा त मैले अब धेरै सुनाइरहेको छु होइन छोटो गाउँछु है अब वरिष्ठ लोकदोरी गायक नारायण राईमाझी दाईसँग चाहिँ गाउने अवसर पाएको थिएँ मैले धेरै अब प्रोग्रामहरूमा धेरै इन्टरभ्यूहरूमा चाहिँ गाइरहेको छु छोटो गाउँछु है मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ हातको औँठी काटेर देऊ आधा धन्यवाद दिनुभयो त आधा होइन औँठी त अब लिने पनि लिएन दिन पनि दिएन दिने पनि दिएन दिनु पनि दिएन लिनु पनि लिएन अब एउटा चाहिँ गीत हो होइन अब त्यही हो खुसी लाग्यो यहाँहरूसँग चाहिँ कुराकानी गर्न पाइयो फेरि पनि अब यसरी कुराकानी गर्न पाओस् भन्दै बिदा चाहन्छु थ्याङ्क यू।